के तपाईहरु नयाँ जागिरको खोजीमा हुनुहुन्छ? विभिन्न निजी क्षेत्रका जागिरहरु त्यसैगरी विभिन्न संस्थान सार्वजनिक संस्थान निकायहरुका जागिरहरु त्यसैगरी सरकारी जागिरहरुको खोजीमा हुनुहुन्छ भने यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला र यो सँगै रहेको नोटिफिकेसन बेल अन गर्नु होला। नोटिफिकेसन बेल अन गर्नु भयो भने यस युट्युब च्यानलमा अपलोड भएका भिडियोहरु तपाईहरुको मोबाइलमा ल्यापटपमा नोटिफिकेसनको रूपमा तपाईहरुले सुरुमै हेर्न सक्नुहुनेछ। र यदि तपाईँहरूले अहिले हेरिरहनु भएको माध्यमबाट सब्सक्राइब गर्न मिलेन भने तपाईँहरू आफ्नो मोबाइलको युट्युबमा गएर जिके आइक्यू लोकसेवा प्लस सर्च गरेर त्यहाँबाट तपाईँहरूले सब्सक्राइब गर्न सक्नुहुनेछ। र तपाईँहरू देख्न सक्नुहुन्छ यस जिके आइक्यू लोकसेवा प्लस युट्युब च्यानलको यो PLAYLISTS प्लेलिस्टपट्टि तपाईँहरू जानुभयो भने यो हरियो सर्कलको प्लेलिस्टपट्टि तपाईँहरू जानुभयो भने तल तपाईँहरू देख्न सक्नुहुन्छ जब भ्याकेन्सी सिलेबस लेखिएको देख्न सक्नुहुन्छ। यहाँभित्र जानुभयो भने यो फोल्डरभित्र अरू धेरैवटा 68 भिडियोहरू अहिलेसम्म हालसम्म बनिसकेका छन्। तपाईँहरूले यहाँ जानुभयो भने नयाँ नयाँ जागिर सम्बन्धी सूचनाहरू र त्यो जागिर सम्बन्धी सम्पूर्ण जानकारीहरू तपाईँहरूले यो फोल्डरभित्र जब भ्याकेन्सी भन्ने यो फोल्डरभित्र तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यस भिडियोमा मैले अभियान लघुवित्त वित्तीय संस्था लिमिटेडले विभिन्न यो कक्षा 10 SE पासदेखि अधिकृत स्तरसम्मका कर्मचारीहरू मागिएको यो कर्मचारी आवश्यकता सम्बन्धी सूचनालाई विस्तृत रूपमा लिएर आएको छु र तपाईँहरूले फर्म कसरी भर्ने कुन माध्यमबाट भर्ने त्यसै गरी अन्य विभिन्न जानकारीहरू लिएर आएको छु। र यो अभियान लघुवित्त वित्तीय संस्था लिमिटेडको केन्द्रीय कार्यालय काभ्रे पलाञ्चोक जिल्लाको पनौतीमा भए तापनि यसका अन्य विभिन्न जिल्लाहरूमा यसको शाखा कार्यालयहरू रहेका छन् र तपाईँहरू यो काभ्रे जिल्लामा नभए पनि अरू जिल्लाहरूमा हुनुहुन्छ भने पनि तपाईँहरूले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यति हेर्नुभयो भने तपाईँहरूले सबै बुझ्न सक्नुहुनेछ। र अब हामीहरू यसको सुरुमा हामी यो सूचना हेर्नुभन्दा अगाडि यसको ब्रान्च शाखा कार्यालयहरू कुन कुन जिल्लामा छन् त भनेर हेरौँ। र यसको शाखा कार्यालयहरू ब्रान्च अफिसहरू विभिन्न जिल्लामा रहेका छन्। काभ्रे जिल्लामा यसको हेड अफिस नै छ, काभ्रेमा पनि पनौतीमा ब्रान्च अफिस छ, त्यसरी सुनसरी जिल्लामा छ, शङ्खुवासभा, तेह्रथुम, चितवन, नवलपुर, दाङ, मोरङ, उदयपुर, बर्दिया, बाँके, सप्तरी, सिरहा, धनुषा, सप्तरी, महोत्तरी, रौतहट, सिन्धुली, मोरङ, कैलाली, बर्दिया, कञ्चनपुर गरेर 35 यो भिडियो निर्माण हुँदासम्म यसको 35 शाखा कार्यालयहरू रहेका छन्। र यदि तपाईँहरू यो यहाँ मैले उल्लेख गरेका जिल्लाहरूमा हुनुहुन्छ भने तपाईँहरूले फर्म भर्नुहोला र यो जिल्लामै नभए पनि वरपर नजिकको जिल्लामा पनि हुनुहुन्छ भने फर्म भर्नुहोला, किनभने यसको फर्म भर्न तपाईँहरू यो अफिसमा पुगिरहनु पर्दैन। तपाईँहरूले घरबाटै आफ्नो मोबाइलबाटै डकुमेन्टहरू जिमेलमा इमेलमा पठाएर तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ। र यो अभियान लघुवित्त वित्तीय संस्था लिमिटेडले भदौ 18 कर्मचारी आवश्यकता सम्बन्धी सूचना निकालेको थियो र यो सूचना अनुसार भनिएको छ यहाँ माथिको यो सुरुमा यो यसको कार्यक्षेत्र राष्ट्रिय स्तरमा कार्यक्षेत्र रहेको छ। यसले 77 जिल्लामा आफ्नो शाखा कार्यालयहरू खोलेर आफ्नो कामहरू गर्न सक्नेछ भनिएको छ। र यहाँ भनेअनुसारको यस संस्थामा रिक्त रहेको पदहरू आर्थिक वर्ष 77-78 खोलिने नयाँ शाखा कार्यालयहरूको लागि भनिएको छ र यो पदहरू रिक्त भएको अवस्था र त्यसगरी अब नयाँ शाखा कार्यालयहरू विभिन्न जिल्लामा खोलिने भएकोले कर्मचारीहरू मागिएको भनिएको छ। र कर्मचारीमा सुरुमा यो सवारी चालक एकजना मागिएको छ, कक्षा 8 पास गरेर लाइसेन्स बनाएको 3 हुनुपर्ने छ भनिएको छ। त्यसरी अर्को छ धेरैजसो साथीहरूले भर्नुहुने यो कनिष्ठ सहायक प्रशिक्षार्थी भनिएको छ। कनिष्ठ सहायक प्रशिक्षार्थीको लागि यदि तपाईँहरू 10+2 पास हुनुहुन्छ जुन पनि विषयमा जुनसुकै विषयमा 12 पास हुनुहुन्छ भने तपाईँहरूले यसमा फर्म गर्न सक्नुहुनेछ। र यदि तपाईँहरू 12 पास हुनुहुन्न मात्र कक्षा 10 मात्रै पास हुनुहुन्छ भने लघुवित्त क्षेत्रमा 6 प्रशिक्षार्थी अवधि पुरा गरेको अनुभव हुनुपर्दछ भनिएको छ। अर्को छ सुपरभाइजर वरिष्ठ सहायक। यो सुपरभाइजर वरिष्ठ सहायकको लागि जुनसुकै विषयमा 2+ पास गरेर लघुवित्त क्षेत्रमा 2 काम गरेको अनुभव हुनुपर्दछ। शाखा प्रबन्धक भई कार्य गरेको उम्मेद्वारलाई विशेष प्राथमिकता दिइनेछ। कनिष्ठ अधिकृत अनुगमन अधिकृत
यसको लागि ब्याचलर पास गरेर लघुवित्त क्षेत्रमा 3 वर्ष काम गरेको र यदि तपाईहरु ब्याचलर पास हुनुहुन्न भने 12 पास मात्रै हुनुहुन्छ भने लघुवित्त क्षेत्रमा भनेर यहाँ लघुवित्त तोकेको छैन यहाँ वित्तीय क्षेत्रमा भनिएको छ प्लस 2 पास हुनुहुन्छ भने वित्तीय क्षेत्रमा 5 वर्ष काम गरेको अनुभव हुनु पर्दछ भनिएको छ र विशेष गरी अनुगमन अधिकृत भई कार्य गरेका उम्मेदवारलाई विशेष प्राथमिकता दिइनेछ भनेर यहाँ सूचनामा दिएको छ र उम्मेदवारको हद सहायक स्तरको लागि 18 वर्षदेखि 35 अधिकृतको लागि 21 देखि 40 हो र महिला हुनुहुन्छ भने 45 वर्षसम्म फर्म गर्न सक्नुहुन्छ तलब भत्ता लघुवित्तमा राम्रै हुनेछ एकदम यो अब राष्ट्र बैंकबाट घ वर्गको इजाजत प्राप्त संस्था भएकोले तलब सेवा सुविधा राम्रो हुनेछ दरखास्त साथ पेश गर्नुपर्ने कागजातहरू तपाईहरुले रित पूर्वक भरिएको दरखास्त फारम भर्नुपर्ने हुन्छ लेख्नुपर्ने हुन्छ र यो जागिरको लागि दरखास्त कसरी लेख्ने त जागिरको लागि निवेदन यो दरखास्त फारम भन्नाले निवेदन हो यो निवेदन कसरी लेख्ने त तपाईहरुले हातले हस्तलिखित निवेदन जागिरलाई कसरी लेख्ने भनेर मैले यसभन्दा अगाडि नै एसिटु च्यानलमा भिडियो अपलोड गरिसकेको छु त्यो भिडियोको लिंक तल मैले डिस्क्रिप्सनमा पनि राखिदिएको छु त्यहाँ गएर तपाईहरुले हेर्न सक्नुहुन्छ र एसिटु च्यानलको प्लेलिस्ट पट्टि जानुभयो भने तपाईहरुले त्यो देख्न सक्नुहुन्छ र बायोडाटा भनिएको छ बायोडाटा पनि कसरी बनाउने त यो नेपाली यो जागिरको लागि इंग्लिश भाषामा बायोडाटा कसरी बनाउने त्यसको फर्मेट कस्तो हुने हुन्छ भनेर मैले त्यस सम्बन्धी पनि भिडियो बनाएको छु त्यो भिडियो पनि तपाईहरुले एसिटु च्यानलको प्लेलिस्टमा जानुभयो भने देख्न सक्नुहुन्छ र त्यसैगरी नागरिकताको प्रमाणपत्र बुझाउनु पर्ने हुन्छ फोटो एक प्रति अब यो शैक्षिक योग्यताको प्रमाणपत्रहरु र अनुभव चाहिने पदको लागि अनुभवको सम्बन्धी कागजातहरु तपाईहरुले पठाउनु पर्ने हुन्छ र यो पठाउने मिति सूचना प्रकाशित भएको मितिले 15 दिन भित्र पठाउनु पर्ने हुन्छ यो भदौ 18 गते सूचना आएको थियो अब तपाईहरुले यसको 15 दिनसम्म तपाईहरुले फर्म भर्नु पर्ने मिति हुन्छ र दरखास्त फारम तथा पाठ्यक्रम पाउने स्थान यसको केन्द्रीय कार्यालय काभ्रेपलाञ्चोकको पनौतीमा पनि पाउन सक्नुहुन्छ र त्यसैगरी तपाईहरु यसको वेबसाइटको यो लिंक मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु यो वेबसाइटबाट पनि तपाईहरुले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ र तपाईहरुले फर्म भरि सक्नु बुझाइ सक्नु भएपछि तपाईहरुको नाम यो सर्टलिस्टमा निकालिनेछ र जो जसको सर्टलिस्टमा नाम आउँछ उहाँहरुलाई मात्रै यसपछिको अन्य अब कुन कुन परीक्षा हुन्छ यहाँ ठ्याक्कै यही परीक्षा नै तोकिएको छैन त्यो परीक्षाहरुमा तपाईहरुलाई बोलाइनेछ र परीक्षा मिति यो सर्टलिस्ट सोझो सूची पछि तय गरिनेछ भनिएको छ र दरखास्त फारम बुझाउने स्थान यहाँ दिएको छ यो अभियान एचआर डिपार्टमेन्ट एट द रेट जीमेल डट कम भन्ने यो इमेल एड्रेसमा तपाईँहरूले दरखास्त फारम बुझाउनु पर्नेछ यो दरखास्त फारम कसरी बुझाउने त यो आफ्नो मोबाइलैबाट तपाईँहरूले जिमेलबाट इमेलबाट कसरी यो पठाउने भनेर मैले यसभन्दा अगाडि भिडियो बनाइसकेको छु त्यो भिडियो पनि तपाईँहरूले प्लेलिस्टपट्टि गएर अथवा तल डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुन्छ तपाईँहरूले आफ्नो मोबाइलैबाट सजिलो रूपमा घरै बसेर सबै यो निवेदन सिभी तपाईँहरूको यो नागरिकता फोटो शैक्षिक योग्यताहरू सबै तपाईँहरूले घरबाटै मोबाइलबाटै पठाउन सक्नुहुनेछ र यसबाहेक अन्य जानकारीको लागि यस अभियान लघुवित्त विद्या संस्था लिमिटेडको यो वेबसाइटको लिङ्क मैले दिएको छु त्यहाँ गएर तपाईँहरूले लिङ्क खोलेर अथवा यसमा फोन गरेर तपाईँहरूले बुझ्न सक्नुहुनेछ हस् त धन्यवाद नमस्कार